Muy buena, muy buena. Ahora. ¿Qué es lo que te gusta? ¿Qué es lo que te gusta?
पिता तुम्ही हो बंधु जसका तुम्ही हो तुम्ही हो विद्या दैवलं तुम्ही हो तुम्ही हो सर्व मम देवलं श्री गणेशाय नमः प्रसाद चलाइ दिए दुबो भए दुबो तर गणेशको खाला खाला सबै भाँडा ताल सामान पर्दैन के भाइ भाइ ओ आन्टीहरूलाई उता भित्र एकजना आन्टी छन् अब कता